प्यारा नानी हो, आज भौतिक विज्ञानमा ग्यासको व्यवहार अन्तर्गत क्षेत्रफल, बल, दबाव, तापमान र आयतनको एकाङ्क सम्बन्धी तिमीहरूलाई केही भन्न गइरहेछु। त यसको एकाङ्क सम्बन्धी भन्नु अघि मलाई लाग्यो तिमीहरूलाई यो प्रणाली, नाप गर्ने प्रणाली, जसलाई सिस्टम या पद्धति पनि भनिन्छ, त्यस सम्बन्धमा पहिला केही जानकारी गराउन चाहन्छु। त्यसो भएमा तिमीहरूलाई यो बुझ्न अलिक सरल हुन्छ भन्ने लाग्छ। त यो नापको प्रणाली चाहिँ या नाप्ने पद्धति या नापतौल किन हामीलाई आवश्यक पर्यो, यसो अलिकति छोटो मिठो हाम्रो एउटा अलिकति कहानीबाटै सुरु गरिदिउँ न त, जसमा कि तिमीहरूलाई अलिकति सरलीकरण होस्, सरल होस् बुझ्न भनी। त जब मानव सभ्यता सुरु भयो, जति बेला मानवले यो महसुस गर्न थाल्यो कि अब चाहिँ जिनिसपत्रहरू कसैलाई दिनु, लिनु या व्यापार गर्नु, माने लेनदेन सम्बन्धी कुनै पनि त्यस्तो कुरा जब पर्छ, त्यति बेला उनीहरूलाई यो प्रणाली भन्ने केही थाहा नभए तापनि आफै त्यो अटोमेटिकली माने आफसे आफ त्यो प्रणाली सुरुवात हुन गयो। जस्तो अब अरू सबै सभ्यता नहेर हाम्रै अब नेपाली सभ्यताकै यसो सम्झौँ न, कुरा गरौँ। त्यसमा कस्तो लाग्छ भन्दा हामीले पनि पहिला के गर्यौँ होला, यसो सोचौँ न हामी पनि। हाम्रो पहिला कसैले ऐँचो पैँचो केही माग्नु आयो, त्यसलाई हामीले कुनै न कुनै माध्यमबाट केही सारफेर त गऱ्यौँ होला। जस्तो एक पसर या एक अजुली या पछि त्यो सामानहरू यसो हाम्रो सरसामानहरू बन्दै गएपछि त्यो पनि हाम्रो व्यवहारको लागि पनि हो, नापको लागि पनि हो। त्यसपछि अब एक मानो चामल नै दिएँ अथवा एक पाथी चामल दिएँ, एक डालो चामल दिएँ, एक डोको चामल दिएँ, एक थुन्चे चामल दिएँ। यस्तै यो त अब तौलको परिमाणमा, माने यो द्रव्यमान दिने, मास दिनेमा पर्यो, तौल गरेर कुनै जिनिस दिनेमा पर्यो। अब कुनै अब केही अब सरसामानहरू जस्तै अब जमिन नाप्नु पर्यो अरे, सपोज बातको बात, या कुनै एउटा लामो केही वस्तु तिमीहरूले कसैलाई हस्तान्तरण गर्ने विचार, या कुनै एउटा लामो दोरी तिमीहरूले दिने विचार गर्यो, या अलिकति तेल कसैलाई दिने विचार गर्यो, या दुध कसैलाई दिने विचार गर्यो। त्यसमा हामीले के गर्यौँ होला त? कि अमल भनेको अम्लोको सहायता लियौँ होला, कि चाहिँ अब कसैलाई दिनु पर्दाखेरि कुनै भाँडोको सहायता लियौँ होला, यो एक लोटा या त्यस्तै एक भाँडो, या त्यस्तै एक बित्ता, या त्यस्तै एक हात, त्यस्तै एक डाङ, या त्यस्तै एक फड्का। माने यस्तै तरिकाले हामीले त्यो लम्बाइवाला जिनिस, लामो जिनिस, लम्बाइमा हुने जिनिसहरू त्यसरी हामीले सारफेर गऱ्यौँ होला। त्यसपछि अब समयमा आयो, समयमा हामीले के गर्यौँ होला? कुनै त्यस्तो राम्रो साधन थिएन, तर पनि काम त चलाउनु पर्थ्यो। त समय जति बेला सपोज कसैलाई हामीले काम लगायौँ, त बिहान घाम झुल्केदेखि यहाँ ठिक टाउको माथि घाम आइपुग्दा सम्म तैँले गरेको, अर्थात् त्यो हिसाबले, या परेवा गुडगुडाउँथ्यो पहर हिसाबले, यति पहर भयो अब उठ्नुपर्छ, उति पहरमा हामी उठेको, यति पहरमा उठेर हिँड्नुपर्छ, या घाम झुल्किँदा हिँड्नुपर्छ, अस्ताउँदा आइपुग्छ। माने यस्तै लमसम जुन चाहिँ यसो काम चलाउ प्रकारको त टाइमलाई पनि हामीले त्यो हिसाबले लिन्थ्यौँ होला। संसार चल्दै थियो। तर यो सबै हाम्रो कारोबार अव्यवस्थित ढङ्गमा चलेको बुझिन्छ, जसमा कसैलाई अब एक पसर नै, पसर भनेको त बुझ्छ बुझ्दैन, यसो सोध है घर गाउँमा आमा बाउ दाजुभाइ दिदीबहिनी कसैलाई। अचेल त तिमीहरू त पसर, नाम्लो, डोको, थुन्चे पनि देख्न छोडिसक्यौ, बुझाउनै पो साह्रो पर्न थाल्यो। तसर्थ यो कतिवटा अब हाम्रो जो सामानहरू छ, पहिलाको बहुमूल्य वस्तुहरू जुन हाम्रो हाँडा भाँडाहरू, सरसामानहरू, यो चिन्नु जान्नु पनि हामीलाई जरुरी छ। यस्तो कुरा पनि यसो बेला बेला मौका पायो भने सिक्ने, हेर्ने कोसिस गर्नु।
त यसरी हाम्रो अव्यवस्थित पाराले चल्थ्यो। अव्यवस्थित भनेको चाहिँ कस्तो भन्दा चाहिँ जसको व्यवस्था ढङ्गमा छैन। सपोज मैले 1 अँजुली, अब मेरो अँजुली हातै ठुलो खालको छ भने त मेरो 1 अँजुली त 1 अँजुली नै गन्ती आयो। तर कसैको सानो खालको अँजुली छ भने त 1 अँजुली नै उसले दिएको, तर हामी ठगा त पर्यौँ नि त त्यहाँ। त जे होस्, कसैको अब हात नाप्नु पऱ्यो भने अब मेरो हात सपोज अब 1.5 फिटे हात छ भने, अहिलेको नापमा 1.5 फिटको मेरो हात छ भने, कुइनादेखि यता बिच औँली टुप्पोसम्म। त कसैको यो हात अब 1 फिटे पनि हुनसक्छ, कसैको अब साह्रै त्यस्तै पऱ्यो भने आधा फिटे पनि हुनसक्छ। त त्यस्तो प्रकारले हात त हात गन्ती आयो, तर हात त एक नापको छैन। त्यसले गर्दा अब ठगा पर्न सक्छ। कसैले डोकोको हिसाबले 1 डोको मकै त्यसलाई मैले दिएको थिएँ, त डोको बुन्यो, बुन्नेले कोहीले अब सानो कोहीले ठुलो, डोको त डोकै हो, 1 डोकोको हिसाब त आयो, तर सानो र ठुलोमा पर्दैछ कुरा। त यसरी हाम्रो व्यवस्थित ढङ्गमा चलेको चाहिँ होइन हाम्रो नाप्ने प्रणाली। जुन हामी यसरी यस्तो नापेर जुन चाहिँ हाँडाभाँडामा या अँजुलीले, पसरले, बित्ताले, हातले नापेर जुन दिन्छौँ, यही हो प्रणाली भनेको। नाप्ने प्रणाली यही हो। त यो हाम्रो नापको प्रणाली सठिक थिएन। तर त्यति बेला चाहिँ अब हामी जति बेला यो अवस्थामा थियौँ, कतिवटा देशहरू रहेछ जसमा विशेष गरेर नाम आउँछ फ्रान्सको र यो अब ब्रिटिसहरूको, फ्रेन्च र ब्रिटिसहरूको, यिनीहरूको चाहिँ नाम आउँछ। यिनीहरूको प्रणाली, यिनीहरू चाहिँ नाप्ने जुन चाहिँ तरिका छ, यिनीहरूको नापजोगको तरिका, यिनीहरूको चाहिँ प्रमाणिक रहेछ, अलिक माने सठिक पाराको यिनीहरूको रहेछ। र नै अब यिनीहरूको प्राय सबै देशहरूमा मान्यता प्राप्त यिनीहरूकै गन्ती गरिँदो रहेछ बहुत पहिल्यैदेखि। र हामी यो भौतिक विज्ञानमा जो नापको प्रणाली बारे पढ्छौँ, यही 2 देशकै प्रणाली बारे नै हामी विशेष पढ्ने गर्छौँ। हामीलाई सिलेबसमा यही नै दिएको छ। त हाम्रो प्रणाली जस्तै अब बङ्गाली समुदायको प्रणाली थियो होला, आदिवासी समुदायको प्रणाली थियो होला, पन्जाबी समुदायको प्रणाली थियो होला, विभिन्न आफ्नो आफ्नो सबै अब आफ्नो आफ्नो हिसाबले चल्दै थिए। तर त्यो अलिकति अव्यवस्थित ढङ्गमै चलिरहेको थियो। तर अब जति पपुलेसन बढ्दै जान्छ, माल सामानहरू अब अलिकति बहुमूल्य हुँदै जान्छ, माने परिमाण कम्ती हुँदै जान्छ, त्यति बेला त आँखा लाग्छ नि त। अब यो सब कुरामा ख्याल आउँछ नि त। त्यति बेला चाहिँ एउटा प्रमाणिकताको, माने यो चाहिँ सठिक नाप हो है भन्ने सबैले मान्यता दिएको नापको, सबैतिर त्यही हिसाबमा चलाउँदाखेरि चाहिँ आफू सबै सन्तुष्ट भयो, कोही ठगा परेन। त्यस कारणले गर्दा एउटा प्रमाणिक एउटा प्रणालीको चाहिँ अब खाँचो अब छ, हामीलाई थियो हामीलाई। त त्यतिखेर चाहिँ यो फ्रेन्च एउटा जाति रहेछ, फ्रान्सको निवासी फ्रेन्च, र अर्को रहेछ अब ब्रिटिसहरू। यो 2 जातिले चाहिँ यिनीहरूले जुन प्रणाली चलाए त त्यो चाहिँ प्रमाणिक, सबैमा मान्यता प्राप्त, सबैतिर रेकगनाइज भएको। त यो 2 प्रणालीको चाहिँ विशेष गरेर आज हामी चर्चा गर्नेछौँ। त यो फ्रेन्चहरूले पनि आफ्नो नाप्ने पद्धति चलाउनु पर्दा हामीलाई पनि त्यही हो, हाम्रो नेपालीको चलाउँदा पनि त्यही नै थियो। त्यसमा हामीले पहिला नम्बर त अब लम्बाइको प्रणाली पहिला चाहियो। त्यसपछि लम्बाइको अब एकाङ्क बनाउनु पर्यो। प्रणाली भन्नाले हाम्रो प्रणाली अन्तर्गत लम्बाइ पहिला चाहियो। त्यसपछि द्रव्यमान एउटा प्रणाली, यसको एकाङ्क चाहियो। त्यसपछि समयको एकाङ्क चाहियो। माने यो 3टा राशि जुन चाहिँ छ, यो 3 राशिको पहिला एकाङ्क फिक्स गर्नै पर्छ। जस्तो हाम्रो इक्जाम्पल, हाम्रै समुदाय हिसाबले, नेपाली समुदाय हिसाबले लम्बाइ हामीले केमा गऱ्यौँ होला? अघि मैले भनिहालेँ तिमीहरूलाई, अमल भयो, बित्ता भयो, यसलाई बित्ता भनिन्छ, यो बित्ता भयो। त्यसपछि अब हात, अब 1 हात, यो लामो खालको हात भयो, 1 हात। त्यसपछि अब डाङको कुनै व्यवस्था गरियो, 12 हातको 1 डाङ साइज चलाइन्छ। त्यसपछि खुट्टाको फट्का जुन चाहिँ छ त्यो कति फट्का, त हौ यो किसिमले लम्बाइको एकाइ हामीले त्यो किसिमले निर्धारण गऱ्यौँ। र द्रव्यमानलाई हामीले के गर्यौँ? त्यही द्रव्यमान नाप्ने जुन चाहिँ अब आँटा, चामल, मासुहरू इत्यादि नाप्ने जुन चाहिँ छ, त्यसलाई हामीले के गर्यौँ? पसर भनौँ या अँजुले भनौँ या मानो भनौँ या पाथी, करुवा, डालो, डोको, थुन्चे इत्यादि यस्तो हामीले प्रयोग गऱ्यौँ त्यसको लागि। साथै समयको लागि हामीले पहर जस्तै विचार गऱ्यौँ। घाम अब टाउको माथि आएको छ कि उदय कि अस्त, यस्तै खालकोमा हामीले त्यसलाई चलायौँ। समयलाई त्यसै लमसम हिसाबले हामीले चलायौँ। त यो थियो हाम्रो मापतौलको पद्धतिमा यो आफसे आफ यो जिनिस निर्धारण भएकै हुनुपर्छ। लम्बाइ, द्रव्यमान र समयको एकाङ्क निर्धारण भएकै हुनुपर्छ, हुन्छै हुन्छ। नत्र भने तेरो लेनदेन चल्नै सक्दैन, तिमीहरूको हाम्रो लेनदेन चल्नै सक्दैन। त उसै गरी यो सबै फ्रेन्चहरूले भनौँ या ब्रिटिसले पनि यो कुरालाई बुझेको थियो।
उनीहरूलाई पनि थाहा छ त्यो कुरा। त्यो नचाहँदा पनि त्यो जिनिस हुनैपर्छ, नभइकन कारोबार नापतोल अगाडि बढ्नै सक्दैन। त त्यस कारणले गर्दा फ्रेन्चले पनि पहिला लम्बाइलाई निर्धारण गर्यो, यसको एकाङ्क, द्रव्यमान मासको एकाङ्क निर्धारण गर्यो, समयको निर्धारण यसको गर्यो। र पहिला उनीहरूले निर्धारण गरे अब लम्बाइलाई सेन्टिमिटरको हिसाबले, लम्बाइलाई सेन्टिमिटरको हिसाबले मानिले प्रमाणिक। त्यसपछि अब द्रव्यमान उनीहरूले त्यसलाई ग्रामको हिसाबले मानिले र समयलाई सेकेन्डको हिसाबले उनीहरूले मानिले। भन्नाले समयलाई चाहिँ सेकेन्डमा निर्धारण गरे, सानो एकाङ्क माने फिक्सेसन जो पहिला गरे, त द्रव्यमान त्यसलाई ग्राममा गरे र लम्बाइलाई सेन्टिमिटरमा यिनीहरूले गरे। पछि फेरि यिनीहरूले यो निर्धारणलाई बदली गरेर लम्बाइलाई अलिक ठुलो एकाङ्क सेन्टिमिटरको सट्टा मिटर गरे र ग्रामको सट्टा किलोग्रामलाई गरे र समय त्यसलाई त सेकेन्डमै राखे। यस प्रकार उनीहरूले दुई किसिमको निर्धारण गरेको पाइन्छ, जसमा पहिला सेन्टिमिटर लम्बाइको लागि, ग्राम द्रव्यमानको लागि, सेकेन्ड समयको लागि जुन निर्धारण गरे त त्यसलाई सर्टकटमा सेन्टिमिटरलाई सी, ग्रामलाई जी र सेकेन्डलाई एस गर्दाखेरि यो लम्बाइको छोटकरीमा एकाङ्क सेन्टिमिटर, सीले सेन्टिमिटर बुझाउँछ, जीले ग्राम बुझाउँछ, एसले सेकेन्ड बुझाउँछ। तसर्थ फ्रेन्चले निर्धारण गरेको पहिलो प्रणालीलाई छोटकरीमा सिजिएस प्रणाली भनेर पनि यसलाई बुझियो। त्यसपछि उनीहरूले अर्को जो फिक्सेसन गरे, यो सेन्टिमिटर अलिक सानो भयो, अलिक ठुलो हिसाबले उनीहरूले मिटरलाई गरे। त मिटरलाई एमले, त्यो पनि लम्बाइकै एकाङ्क हो, त द्रव्यमानलाई किलोग्रामले, त के, त समय त एस सेकेन्ड, यसले नै गरे र त्यसको छोटकरी नाम भयो मिटर किलोग्राम सेकेन्डलाई एमकेएस प्रणाली भनेर पनि जुन भनियो, त्यो पनि उनीहरूको अर्को नाम हुन गयो। त सिजिएस भनौँ अथवा एमकेएस भनौँ, यो दुईटै प्रणाली अब यो चाहिँ केमा आधारित छ भन्दा यो लम्बाइलाई फिक्स गरेको, द्रव्यमानलाई फिक्स गरेको र समयलाई, यो पनि लम्बाइलाई, यो द्रव्यमानलाई, यो समयलाई। त यसरी यिनीहरूले दुईपल्ट फिक्सेसन गर्दाखेरि चाहिँ त यिनीहरूको दुईवटा नाम हुन गयो र सिजिएस भन्नाले यसको फुल फर्म के भन्नु पर्यो, सीले सेन्टिमिटर, ग्राम सेकेन्ड प्रणाली या पद्धति या सिस्टम। त यो पनि फ्रेन्चले चलाएकै पद्धति बुझियो। उसै गरी अब एमकेएस प्रणाली भन्नाले फ्रेन्चले चलाएकै अर्को पद्धति बुझियो। त यो दुईटै पद्धति वास्तवमा एकै टेबलमा आधारित छ। त एमकेएस प्रणाली भन्दा पनि फ्रेन्चले चलाएकै, सिजिएस प्रणाली भन्नाले पनि फ्रेन्चले चलाएकै पद्धति बुझियो, जसमा यिनीहरूले लम्बाइ, द्रव्यमान र समयलाई फिक्स गरे पहिला सेन्टिमिटर ग्राम सेकेन्डको रूपमा, पछि मिटर किलोग्राम सेकेन्डको रूपमा। उसै गरी ब्रिटिसहरूले पनि अब आफ्नो पद्धति चलाउँदा, नापतोल गर्ने जो विधि छ त्यसलाई चलाउनु पर्दा उनीहरूले पनि त्यही कुरा महसुस गरे, होइन पहिला त लम्बाइको फिक्स गर्नुपर्ने रहेछ, त्यसपछि द्रव्यमानको, त्यसपछि समयको। उनीहरूलाई पनि त्यो जिनिस थाहा भयो, अर्थात् थाहा नपाए पनि त्यो नगरी नहुने अवस्थाकै जिनिस हो, त्यो गर्नु पर्यो। त लम्बाइ, द्रव्यमान र समयको गर्नुपर्दा उनीहरूले लम्बाइलाई चाहिँ के माने भन्दा फुट माने। उनीहरूको अर्कै नाप छ, त्यो फुट माने। 1 फुट भनेको कति हुन्छ त्यो त अहिले तिमीलाई थाहा छँदैछ। त फुटलाई निर्धारण गरे लम्बाइ र द्रव्यमानलाई उनीहरूले पाउन्ड, POUND पाउन्ड निर्धारण। हामी जस्तै बगानतिर अहिले पनि चिया बगानतिर कति पाउन्ड पत्ती टिपिछ भन्दा 1 पाउन्ड पत्ती टिपेँ, हौ त्यस्तो खालको भनिन्छ नि अहिले। त पाउन्ड भन्नाले चाहिँ यो वास्तवमा के हो भन्दा 1 पाउन्ड भन्नाले चाहिँ पाउन्ड हो खासमा। पाउन्ड भन्नाले हाम्रो यहाँ अहिलेको चल्ती जो 1 किलोग्राम छ त्यति हुँदैन, यो आधा किलोग्राम भन्दा पनि अझै अलिकति कम्ती हो। त त्यो आधा किलो भन्दा पनि अलिकति कम्ती परिमाणको जो तौल छ त्यसलाई 1 पाउन्ड भनिन्छ। खासमा पाउन्डको हिसाब चाहिँ त्यस्तो हो। त अब लम्बाइको ब्रिटिसहरूले फुटमा गरे, द्रव्यमानको पाउन्डमा गरे र समयको उनीहरूले पनि सेकेन्डमै गरे। त यसरी उनीहरूले पनि 3टा राशिलाई चाहिँ पहिला
फिक्स गरे, यिनीहरूको एकाङ्क फिक्स गरे। 3 राशि, यो लम्बाइलाई राशि भनिन्छ, द्रव्यमान राशि, समय राशि। त्यस्तै गरेर जति पनि जुन पनि नापतौल गर्न सकिने छ सबै के अरे भौतिक वस्तुहरूलाई हामी राशि भन्ने गर्छौँ। त त्यो सबै भौतिक राशिलाई राशि भन्छौँ। त त्यसमा लम्बाइ एउटा राशि जसको उनीहरूले फुटमा निर्धारण गरे, द्रव्यमान पाउन्डलाई, समय सेकेन्डमा गरे। यसरी अब यति मात्रै गर्दाखेरि अब जस्तै लम्बाइ नाप्नु पर्यो, अब फुटले मात्रै त सबतिर काम गर्दैन, यसको सानो पनि चाहियो, फुटदेखि मुनिको, त्यसपछि फुटदेखि माथिको पनि अब चाहिन्छ लम्बाइहरू। त त्यस्तो प्रकारले यिनीहरूले नापचौल गर्नु पर्दाखेरि चाहिँ अब यसको सानो ठुलो पनि त निकाल्नु पर्यो नि त। त्यो कसरी निकाल् त्यसलाई भन्दा अब 1 फुट जस्तै 12 इन्चमा 1 फुट भनेपछि फुटदेखि सानो नाप्नु पर्यो भने इन्चमा नाप्नु पर्यो। अब फुटदेखि माथि नाप्नु पर्यो भने गजमा नाप्नु पर्यो, अर्थात् 3 फुट 1 गज। त 220 गज 1 फर्लाङ, 8 फर्लाङ 1 माइल, 1760 गज 1 माइल। यस्तो प्रकारको उनीहरूले त्यसपछि निर्धारण फुटमा गरेको थियो। त त्यसपछि त्यसको सानो या ठुलो अरू एकाइ पनि निकाल्नु जरुरी पर्छ, किनभने अरू त्योभन्दा ठुलो या सानो पनि नाप्नुपर्छ नि त। त उसै गरी अब यिनीहरूले द्रव्यमान नाप्दाखेरि ब्रिटिसहरूले के गरे, पाउन्ड, यो एउटा पाउन्डमा फिक्स गरे, जो चाहिँ आधा किलोभन्दा पनि अहिलेको 500 ग्रामभन्दा कम्ती पर्छ, 453 ग्राम लगभग पर्छ सायद। त्यो त्यसमा द्रव्यमानको अब सानो ठुलो फेरि चाहियो। त्यसमा यहाँ हेर अब पाउन्ड कहाँ छ, यहाँ छ, यहाँ फिक्स गरेछ पाउन्ड। त पाउन्डदेखि यतापट्टिको सानो यिनीहरू, यतापट्टिको ठुलो हो। जस्तै सानोबाट सुरु गरौँ, त ड्राम छ उनीहरूको, त्यसपछि औँस छ, त्यसपछि पाउन्ड आयो, त्यसपछि क्वार्टर, हन्ड्रेड, टन इत्यादि। त यस्तो खालको उनीहरूको आफ्नो पद्धति उनीहरूले चलाए। र समयको त अब सानो सेकेन्ड हो, अलिक ठुलो के हो मिनट, त्यहाँबाट घन्टा, त्यहाँबाट दिन, त्यहाँबाट हप्ता, त्यहाँबाट महिना, यस्तै वर्ष। अब यसरी नै उनीहरूको आफ्नो पद्धति अनुसार नापतोल उनीहरूले गरे। त उसै गरी फ्रेन्चहरूले यो सिजिएस भनौँ या एमकेएस भनौँ, दुईटै जुन चाहिँ प्रणाली छ, त यसमा उनीहरूले सिजिएसकै सेन्टिमिटरकै हेऱ्यो भने अब के गर्नु पर्यो, सेन्टिमिटरको निर्धारण त गरे, तर यसमा सानो ठुलो अझै यसमा चाहियो। ग्रामको निर्धारण गरे, ग्राममा पनि सानो ठुलो चाहियो। समयको त अब त्यो अघि ब्रिटिसकै भनेको जस्तो, ब्रिटिस प्रणालीमै भने जस्तो सेकेन्ड, मिनट, अब त घन्टा, त्यस्तै हप्ता, दिन इत्यादि आइगयो। त उसै गरी यसमा एमकेएसमा पनि मिटर छ, मिटरको सानो ठुलो पनि चाहियो। त यसमा चाहिँ के छ एउटा व्यवस्था भन्दा सिजिएस अथवा एमकेएस दुईटै यो फ्रेन्च प्रणालीमा पर्ने हुनाले गर्दाखेरि फ्रेन्च प्रणालीले चाहिँ आफ्नो एउटा टेबल बनाएको छ क्या यिनीहरूले। त्यो टेबलमा चाहिँ तिमीहरूले सायद 5-6 को किताब फिजिक्स के अरे म्याथ बुकमा तिमीहरूले पढेको हुनुपर्छ। 10 मिली बराबर 1 सेन्टी, 10 सेन्टी बराबर 1 डेसी, 10 डेसी बराबर यस्तो खालको पढेको छ अवश्य। त त्यसमा तिमीहरूले यो मिलीदेखि सुरु गरेर यो सानो, अब यो लम्बाइपट्टि नाप्ने हो भने मिटर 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 लगाउँदै जाऊ। अब ग्रामपट्टि नाप्ने हो भने, द्रव्यमानपट्टि नाप्ने हो भने मिलिग्राम ग्राम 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 गर्दै जाऊ, मिलिग्राम सेन्टिग्राम डेसिग्राम। त्यसरी तिमीहरूले अब त्यो सानो यो एकाइ र यो ठुलो एकाइ जुन चाहिँ फिक्सेसन गरे उनीहरूले, दुईटै एकाइ यो एउटै टेबलमा तिमीहरू पाउँछौ। त्यसो गर्दाखेरि चाहिँ यो एउटै टेबलले यो सिजिएस एमकेएस सबै सरल रूपमा बताइदिन्छ हामीलाई, सरल रूपमा हामीलाई प्राप्त हुन्छ त्यसको क्यालकुलेसनहरू। त यसरी अब पहिला फिक्सेसन गरिसकेपछि त्यसपछि त्यसको सानो ठुलो बनाउने क्रम दुईटैमा तिमीहरूलाई मैले देखाइदिएँ, दुईटै प्रणालीमा देखाइदिएँ। अब यो प्रणाली यसरी नै चल्दै थियो। अब ब्रिटिस अधीन भएका जति पनि देशहरू थिए उनीहरूले आफ्नो ब्रिटिस पद्धति, जसलाई चाहिँ अब सर्टकटमा के भन्नु पर्यो, फुट पाउन्ड सेकेन्ड, यसको सर्ट नाम चाहिँ एफपिएसको रूपमा, एफपिएस प्रणालीको रूपमा सबतिर अब चल्थ्यो। त ब्रिटिसले चलाएको पद्धति एफपिएस सिस्टम, अब फुट पाउन्ड सिस्टम। त यो जति ब्रिटिसको अधीनमा रहेको, प्रभावमा रहेको देशहरू सबले यही प्रणाली अनुसार नापतोल गर्थे। भनेपछि त्यहाँ जमिन नाप्नु पर्यो भने फुट के अरे माइल अथवा गज, फर्लाङ, इन्च यस्तोमा उनीहरूले नाप्ने गर्थे। अब जहाँ चाहिँ फ्रेन्चको प्रभुत्व रहेको छ या उसको प्रणाली चलाउने देशहरू छ, त्यहाँ चाहिँ लम्बाइ नाप्नु पर्यो भने कसरी नाप्थ्यो उनीहरूको, यही टेबल अनुसार। केमा थियो, लम्बाइ सेन्टिमिटरमा, डेसिमिटरमा, मिटरमा, किलोमिटरमा, हेक्टोमिटरमा, डेकामिटर यस्तै इत्यादिमा उनीहरूले त्यसरी नाप्ने गर्थे। त यस्तो यस्तो तरिकाले आफ्नो आफ्नो प्रणाली भिन्न भिन्न देशहरूमा यसरी चलिरहेको थियो। तर पछि जब यो सञ्चार व्यवस्था,
यातायात व्यवस्था जब एकदम राम्रो हुन थाल्यो, जब ज्ञान विज्ञानले निकै उन्नति गर्न थाल्यो, तब त एक जग्गाको मान्छे अर्को जग्गाको मान्छेसँग घरै बसी मजाले वार्तालाप हुन थाल्यो। आउने जाउने कुरामा पनि अब त्यो पहिला अब जानै असम्भव हुने जग्गामा, पानी जहाजले चल्ने जग्गामा अथवा त्यो पनि नहुने जग्गामा, त्यसपछि अब हवाई जहाजको प्रबन्ध हुन थाल्यो। त त्यस्तै अब रेलको प्रबन्ध हुन थाल्यो। त दुनियाँ अब कम्युनिकेसन माने एकदम सजिलो भयो। एक ठाउँदेखि अर्को ठाउँ, यहाँदेखि अब पहिला हामीलाई के हुन्थ्यो होला, यहाँदेखि सिलगढी जाउँ या दिल्ली बम्बई त एकदम सपनामै बेला बेला देखिने परेको कुरा। नभए सिलगढी जाँदाखेरि नै अब मुस्किल पर्थ्यो, कता हो के हो हाबीजाबी। अहिले हेर त मान्छेहरू कोही अब लेडिसहरू होस् या जेन्ट्सहरू होस् या कोही अब पढेका हुन् या नपढेका, त्योसँग कुनै सम्बन्धै छैन। यातायात सम्बन्धी यहाँदेखि कुवेत पनि काम गर्न गइरहेछन्, अमेरिका गइरहेछन्, जर्मन जापान सबैतिर पुगिरहेका छन्। कति सजिलो हो। त त्यसरी गर्दाखेरि चाहिँ के भयो, यातायात सजिलो छ, बात मार्नु सजिलो छ। अन्त त्यसो गर्दाखेरि अब कारोबार गर्नेपट्टिबाट पनि त्यो बहुत लाभवान भयो त्यो जिनिस। त्यसले गर्दा यहाँको सामान अब कहीँ अब कुन रेटमा अब यहाँ केही सामान चाहियो भने फल्ना अरू कन्ट्रीमा सोधियो, त्यहाँ के दरभाउ छ त्यो सब। अब यसरी दरभाउ लेनदेन गर्नु पर्दाखेरि चाहिँ अब यसले अप्ठ्यारो पार्दैछ, यो नापतोलले अप्ठ्यारो पार्दैछ। अब हामी कुनै बातको बात हाम्रो देशमा चाहिँ अब फुट नै चलाउँथ्यौँ अरे पहिला। त अर्को देशमा अब सेन्टिमिटर या मिटरमा गर्नुपर्छ भने अब हाम्रो टाउको एकछिन घुम्यो नि त। अन्त यसले त 3 फुटको दण्डलाई यति, 3 फुटको लुगालाई या 3 फुटको कुनै सामानलाई यति दाम पर्छ भने मैले अब त्यसलाई एकछिन दिमाग लगाउनु पर्यो। 3 फुट भनेको चाहिँ मिटरमा चाहिँ कति निक्लिन्छ हौ। त हौ त्यस्तो प्रकारले पैसामा फेरि कन्भर्ट गर्नुपर्छ। त यस्तो यो व्यापार वाणिज्यमा अब यसले अप्ठ्यारो बनायो नि त। साथै कतिवटा रिसर्च गर्ने अब यस्तो अब साइन्टिफिक अब वैज्ञानिक कामहरू हुन्छ, त्यसमा अब वैज्ञानिकहरू त एउटै देशको त हुँदैन, सारा विश्वबाटै हुनसक्छ। त त्यसमा अब एउटा देशमा एउटा सेन्टिमिटरमा पढेको वैज्ञानिक छ, उता अब फुटमा जानु पर्दैछ, कता केमा, त असुविधा पर्छ यस्तो। त त्यसो गर्दाखेरि चाहिँ सबैले के विचार गरे अरे भन्दा, विश्वका वैज्ञानिकहरू जुन चाहिँ बुद्धिवाला मान्छेहरू छन् तिनीहरूले के विचार गरे भन्दा, होइन अब यसो गरेर हुँदैन, दुनियाँ सानो भयो। सानो भयो भनेको मतलब बुझ्छौ फेरि, सानो भयो भन्नाले चाहिँ कम्युनिकेसनले गर्दा, जहाँ चाहिँ पहिला हाम्रो गाउँ सानो भन्नाले चाहिँ अब यहाँको त्यहीँको त्यहीँ बातचित भइरहन्छ, आउजाउ भइरहन्छ, हो त्यस्तो गरेर सानो भनिन्थ्यो नि त। अन्त अब चाहिँ विश्वै सानोको मतलब चाहिँ के हो, विश्व सानो मतलब पृथ्वी सानो भएको भनेको होइन। त अब यातायात बातचित आउजाउ, अब अमेरिका अब भनिन्छ हाम्रो यहाँ खुट्टा मुनि पर्छ अरे अमेरिका देश भन्छ, ठिक मुनिपट्टि। अब त्यो कहाँ भइगयो नि त हाम्रोबाट त। त त्यस्तो पर पनि अहिले क्षणभरमा फोन लगाऊ, बात तिमीहरूको भइहाल्छ। जानु पऱ्यो हवाईजहाजमा चढ, अब 2-4 घन्टा 10-12 घन्टा 15 घन्टातिर पुगिजान्छौ तिमीहरू। त आरामसँगले त्यहाँ त आउजाउ सबैतिर एकदम त्यहीँको त्यहीँ जस्तो खालको भएर त्यसलाई चाहिँ पृथ्वीभर सानो भयो समेटियो भन्न खोजेको चाहिँ त्यो हो कुरा। माने सबैतिर एकदम कम्युनिकेसन मजाको भयो नि त। छिट्टै जहाँ पायो त्यहीँ अब जान पाइन्छ, बोल्न पाइन्छ, बात मार्न पाइन्छ, भेट्न पाइन्छ। अब त्यही कुराले गर्दाखेरि त त्यसो हुँदाखेरि चाहिँ अब कारोबार गर्नेहरू पनि अब फटफटसँग त्यसरी कारोबार जुन देशबाट पनि कुनै देशबाट पनि गर्न सक्छन्, इच्छा गर्छन्। त्यसो गर्दाखेरि चाहिँ अब यो मापतौलमा यसले गडबडी ल्याउन थाल्यो र अब सबै विश्वभरि चल्ने चाहिँ एकै प्रकारको मापदण्ड चलाउँ है, एकै प्रकारको प्रणाली चलाउँ है, एकै प्रकारको मापतौलको विधि अपनाउँ है भनेर चाहिँ 1960 सालमा वैज्ञानिकहरू बसेर, बुद्धिवाला मान्छेहरू बसेर चाहिँ त्यो निर्णय गरे। यिनीहरूको अब बैठक बसे। बैठकमा चाहिँ अब यो दुईटै सिस्टम त अब यसो सर्वमान्य पद्धतिमा पर्छ, सिस्टममा पर्छ, फ्रेन्च र ब्रिटिस दुईटै। अब यो दुईटामा चाहिँ कुन चाहिँ चुन्ने त, या कुनलाई चुन्ने, के गर्ने, त छलफलमा चाहिँ के निक्ल्यो भन्दा यो ब्रिटिसले चलाएको सिस्टम जुन चाहिँ छ फुट पाउन्ड सेकेन्ड सिस्टम, यसको चाहिँ राम्रो ढङ्गको देखिएन यसको नाप्ने प्रणाली। यसमा कुनै सिस्टम छैन, यसमा कुनै एउटा लगातारपना भनौँ या सजिलोपना छैन। जस्तो अब 12 इन्चबाट एकैचोटि गयो भने 1 फुट, त्यस्तै प्रकारले 12 फुटबाट चाहिँ गज हुनुपर्ने, त्यहाँबाट फेरि 12 गजबाट अब त्यस्तो भएको भए पनि एउटा सुविधा छैन। 12 इन्चबाट एकैचोटि 1 फुट, 1 फुटबाट 3 फुटबाट एकैचोटि 1 गज, 220 गजबाट फेरि 1 फर्लाङ, फेरि 8 फर्लाङबाट 1, माने सामञ्जस्य छैन त्यहाँ ढङ्गको। त्यसले गर्दा कन्भर्ट गर्नु माने अदला बदली गर्नु, त्यो सानोदेखि ठुलो एकाङ्क, त्यसमा पनि अप्ठ्यारो पर्छ। त त्यसको तुलनामा चाहिँ यो फ्रेन्च प्रणाली जुन चाहिँ देखिन्छ, त फ्रेन्च प्रणालीको लागि त तिमीहरूले यो फ्रेन्च प्रणालीको जुन चाहिँ यो टेबल छ, त्यो टेबल
तिमीलाई याद छ भने यसमा कति सजिलो देख्छौ। तलदेखि माथि, माथिदेखि तल, अर्थात् सानोदेखि ठुलो, ठुलोदेखि सानो एकाइमा परिवर्तन गर्नु पर्यो भने दशमलवको स्थान परिवर्तन गरे भइहाल्छ। जस्तो इक्जाम्पल अब यो पहिला माथि के छ, 10 मिली छ। 10 मिलीबाट त्यहाँबाट सेन्टी आयो, त्यहाँबाट डेसी आयो, त्यहाँबाट मिटर आयो नि त, होइन? मिटरमा लम्बाइको पट्टिबाट हेर्ने भने मिटर आयो। त मिटर, अब 1 मिटरलाई मिलिमिटर बनाऊ भने के गर्नु, माथि जानु पर्यो। त माथि जाँदा चाहिँ के गर्नु पर्यो, माथि जाँदा गुणा गरेर माथि जानु पर्यो। गुणा गरेर माथि जा, कति माथि भन्दा 1 2 3 श्रेणी माथि। त 3टा शून्य भएको 1, अर्थात् 1000ले गुणा गर्दाखेरि 1000 मिलिमिटर। कति सजिलो भएन नि त कन्भर्ट गर्नु। त उसै गरी अब माथिबाट अर्थात् सानोबाट मुनि अर्थात् ठुलो एकाइमा बदली गर्नु पर्यो भने फेरि तल आउनु पर्यो भने भाग गरेर आइज। कतिले भाग गर्नु भन्दा जति श्रेणी तल आउँछस् त्यतिवटै शून्य भएको 1ले भाग गरेर आइज। त सानोदेखि ठुलो, ठुलोदेखि सानोमा कन्भर्ट गर्न पनि यो चाहिँ राम्रो खालको पद्धति पर्छ। यसमा चाहिँ राम्रो खालको यसमा क्यालकुलेसन छ। तसर्थ सबैले यसलाई के गरे, फ्रेन्च प्रणालीलाई नै अर्थात् एमकेएस प्रणालीलाई नै, जसमा चाहिँ लम्बाइलाई मिटर मानेको छ, द्रव्यमानलाई किलोमिटर मानेको छ, किलोग्राम मानेको छ र समयलाई सेकेन्ड मानेको छ, यो एमकेएसलाई नै यसलाई नै बेस गरौँ भन्नाले एम भनेको त लम्बाइको मिटर भइगयो। त यो लम्बाइको यही एम नै राखौँ, मिटर नै राखौँ। र द्रव्यमानको अब यो पनि चाहिन्छ। अब नयाँ प्रणाली सुरु गर्नुपर्दा नयाँ प्रणालीमा पनि त यो जुन चाहिँ लम्बाइ, द्रव्यमान र समयको त चाहियो नि त त्यसमा पनि। त त्यो चाहिँ कसको लिउँ भन्दा यो एमकेएस अर्थात् फ्रेन्चकै राखौँ नि त। त्यसो भए त्यही नै राखिदिउँ। त लम्बाइको त्यसो भए मिटर, त द्रव्यमानको के राखौँ, किलोग्राम राखिदिउँ। ठिक छ। त्यसपछि समयको के राखौँ, त्यही सेकेन्ड नै राखौँ, एस नै राखौँ, अर्थात् सेकेन्ड राखिदिउँ। त त्यसो गर्दाखेरि यो 3टा जुन चाहिँ मूल एकाङ्क भन्छ, एकाङ्कको पनि मूल माने पहिला जन्मिएको एकाङ्क चाहिँ यिनीहरू हो नि त। मूल एकाङ्क चाहिँ यसलाई भनिन्छ। त पहिला फिक्स गरेको एकाङ्क चाहिँ लम्बाइ, द्रव्यमान र समय हो नि त। त यो मूल एकाङ्क चाहिँ फ्रेन्चकै अर्थात् एमकेएस प्रणालीकै नै राखियो। त्यसपछि पनि अब दुनियाँ बहुत डेभलप भयो। अब थुप्रो जिनिसहरू छ वैज्ञानिक स्तरमा या फ्याक्ट्री कुनै औद्योगिक क्षेत्रको हिसाबले अब थुप्रो उन्नति गरिसकेको छ। त्यसले गर्दा यो एकाङ्कले मात्रै अब दुनियाँ चल्दैन भनेर चाहिँ अब उनीहरूले के गरे, यसलाई फेरि अब संशोधन गर्ने विचार गरे। अझै यसमा थप्नुपर्छ, यो 3टा मूल एकाङ्क मात्रै बनाएर हुँदैन। त्यो चाहिँ के अरू थप्नुपर्छ भन्दा विद्युत एउटा थपिदिए यसलाई। विद्युत जसरी अब लम्बाइको हामीले के गरेको थियौँ, लम्बाइको एकाङ्कमा हामीले मिटर मानेको थियौँ नि त, होइन? लम्बाइको एकाइलाई यहाँ हेर, अब पर्ख एकछिन, लम्बाइको एकाइलाई मिटर मानेको थियौँ। त्यसपछि द्रव्यमानकोलाई के मानेको थियौँ, किलोग्राम मानेको थियौँ। समयकोलाई के मानेको थियौँ, सेकेन्ड मानेको थियौँ। उसै गरी यो 3टाले मात्रै चल्दैन, अब चाहिँ विद्युत पनि थप्नुपर्छ मूल एकाङ्कमै। विद्युत जसको एकाङ्क चाहिँ के हो, यो विद्युत राशि पनि थपियो जसको एकाङ्क हो एम्पियर। त्यसपछि अर्को तापमान पनि थपियो, अर्को राशि पनि थपियो। अब त्यसको एकाङ्क चाहिँ के मानियो भन्दा केल्भिन, अर्को केल्भिन थपियो तापमानको। त्यसपछि अझै अर्को राशि पनि थपियो, प्रकाशको तीव्रता, इन्टेन्सिटी अफ लाइट जसलाई भनिन्छ, प्रकाशको तीव्रता, इन्टेन्सिटी अफ लाइट। त्यसको चाहिँ क्यान्डेला, त्यसको एकाङ्क क्यान्डेला राखियो। त्यसपछि अर्को छ, अर्को राशि पनि थपियो, पदार्थको परिमाण जसको एकाङ्क मोल भनेर राखियो। त यसरी जम्मा 4टा 1 2 3 4 5वटा 4टा 1 2 3 4 विद्युत, तापमान, प्रकाशको तीव्रता र पदार्थको परिमाण गर्दा 4टा राशिको एकाङ्क अझै थपियो। त्यो 1960 सालमा भएको बुद्धिजीवीहरूको, बुद्धिमान मान्छेहरूको भेलामा, मिटिङमा। र पहिलाको 3टा त छँदै थियो। जति बेला सिजिएस, एमकेएस अथवा एफपिएस चल्दै थियो
त्यति बेलासम्म मूल एकाङ्क 3टा थियो। अघि नै तिमीहरूलाई भने मैले होइन, जति बेला यो 3टा फ्रेन्च र ब्रिटिसको प्रणाली मात्रै चल्दै थियो त्यति बेला 3टा मात्रै राशिको एकाङ्क निर्धारण गरिएको थियो। लम्बाइ, द्रव्यमान, समय फ्रेन्चले पनि त्यही गरेको थियो, ब्रिटिसले पनि लम्बाइ, द्रव्यमान, समय गरेको थियो। त अहिले आएर चाहिँ 1960 सालमा जो अब मिटिङ भयो, जो भेला भयो, जो जमघट भयो, त्यसमा चाहिँ छलफल गरियो कि ब्रिटिसको पद्धतिलाई चाहिँ नलिउँ, यो अलिक अप्ठ्यारो छ र फ्रेन्चमा पनि यो एमकेएस प्रणाली जुन चाहिँ छ यसलाई चाहिँ राखौँ, यसको 3टै मिटर, किलोग्राम, सेकेन्ड यसलाई राखेर अझै 4टा थपिदिउँ। अब यो दरकार छ अहिलेको परिप्रेक्ष्यमा भन्दा चाहिँ जम्मा 7वटा मूल एकाङ्क निर्धारण गरे, फिक्सेसन गरे, मानिलिए सबैले। र यसको नाम पनि अब यो प्रणाली जुन चाहिँ 4वटा थपेर जुन चाहिँ बनाइयो, एमकेएसमा अझै 4टा थपेर जुन चाहिँ बनाइयो, त यो प्रणालीको नाम नै एसआई प्रणाली भनेर अनि उनीहरूले त्यसलाई सिलमोहर लगाए। एसआई प्रणाली भनेको चाहिँ के प्रणाली हो भन्दा स्ट्यान्डर्ड इन्टरनेसनल सिस्टम। यहाँ माथि तिमीहरूलाई लेखिदिएको छ मैले अघि नै, यहाँ स्ट्यान्डर्ड इन्टरनेसनल सिस्टम भनेर त्यो लेखिदिएको छ। त्यो माने यस्तो प्रणाली जो चाहिँ अब सर्वव्यापी, माने अब विश्वव्यापी त्यसलाई चाहिँ अब पालन गर्नुपर्छ, मानिलिनुपर्छ भनेर त्यसपछि नामकरण पनि एसआई नै गरे। तर यो एसआई एकाङ्क, एसआई सिस्टम जुन चाहिँ छ, त यसलाई हामी कहिलेकाहीँ एमकेएस सिस्टम नै मानेर पनि चल्ने गर्छौँ। त्यो मान्ने कारण चाहिँ के हो भन्दा एसआई सिस्टममा जुन चाहिँ 7वटा 1, 2, 3, 4, 5, 6, 7वटा जुन चाहिँ मौलिक एकाइ, जुन चाहिँ फन्डामेन्टल युनिट जुन चाहिँ अब बनाइयो, त्यसमा यो 3टा जुन चाहिँ 1, 2, 3 त एमकेएसकै छ नि त, एमकेएस अर्थात् मिटर, किलोग्राम, सेकेन्ड, 3टा त यसमा यसकै छ नि त। त हामीलाई त यो त्यसै हामीले पढ्दाखेरि यताउता नापजोक गर्दाखेरि हामीलाई यो इलेक्ट्रिकको, यो तापमानको, कता यस्तो के अरे विद्युतको यस्तो साह्रै हामीलाई त्यति जरुरत परिहाल्दैन। हामीलाई विशेष गरेर के पर्छ, त्यो समयको पर्छ, लम्बाइको पर्छ, द्रव्यमानको पर्छ। त्यही चल्दाखेरि चाहिँ हामी एमकेएसमा पनि हाम्रो त्यही लम्बाइ, द्रव्यमान, समयको जो थियो त्यही थियो, एसआईमा पनि लम्बाइ, द्रव्यमान, समयको त्यही एमकेएसकै त हालेको र एउटै पर्छ र हामीलाई यो एसआई एमकेएस जस्तै नै लाग्छ र एमकेएसलाई एसआईलाई हामी एमकेएस जस्तै सम्झेर नै हामी चल्ने गर्छौँ। यति हो कुरा। त यो भयो हाम्रो नाप्ने पद्धतिबारे केही तिमीहरूलाई जानकारी। अब त्यही पद्धति अनुसार अब हाम्रो मूल पाठमा अब आउँ। हाम्रो मूल पाठ चाहिँ के छ यहाँ भन्दा क्षेत्रफल, बल, दबाव, तापमान र आयतनको एकाङ्क ज्ञात गर्नुपर्ने। त यसमा क्षेत्रफलको एकाङ्क निकाल्ने पालो आयो। त क्षेत्रफलको एकाङ्क निकाल्नु पर्दाखेरि चाहिँ अब यहाँ के लेखेको छ कि सिजिएस प्रणालीमा, एसआई प्रणालीमा, अब त तिमीहरूलाई सजिलो भयो होला नि त। त सिजिएस प्रणाली र एसआई प्रणाली भनेको चाहिँ अब के रहेछ अलिकति मैले बुझाउने कोसिस त गरेँ। अब त्यो हिसाबमा चाहिँ अब यहाँ हाम्रो आफ्नो प्रणाली हेर्छौँ। त क्षेत्रफलको एकाङ्क यहाँ हेर, अब तिमीहरूले क्षेत्रफलको एकाङ्क सिजिएस प्रणालीमा के भन्दैछ, वर्ग सेन्टिमिटर भन्नाले सपोज कुनै एउटा जग्गा छ, तिमीहरूको नाप गर्नुपर्ने। यो जग्गा छ 5x5, माने यो वर्गाकार जग्गा छ भने त 2 भुजाको गुणनफलले यसको एरिया क्षेत्रफल त निक्लिहाल्छ नि। अब यो सिजिएसमा हो भने चाहिँ के गर्ने, सिजिएसमा हो भने सिजिएस भनेको सी भनेको सेन्टिमिटर, जी भनेको ग्राम, एस भनेको सेकेन्ड। त भनेपछि अब कुन चाहिँ ग्रामले त यहाँ एरिया त नाप्दैन, जी चलेन। एस समय पनि यहाँ दरकार छैन, यहाँ त तेरो लम्बाइ चाहियो नि त, तिमीहरूको लम्बाइ चाहियो नि त, त्यसो गर्दा सेन्टिमिटर चाहियो। भनेपछि सिजिएस प्रणालीमा त यसको लम्बाइको एकाइ चाहिँ के पायो त तिमीहरूले, सेन्टिमिटर। भनेपछि यहाँ सेन्टिमिटर लेख्नु पर्यो, यहाँ सेन्टिमिटर लेख्नु। त 5×5 25 भयो। सेन्टिमिटर 2 पल्ट गुणा हुन्छ, जसरी 5 2 पल्ट गुणा हो, सेन्टिमिटर 2 पल्ट गुणा हुन्छ। त 2 पल्ट गुणा हुनु नै वर्ग भयो। 3 पल्ट गुणा हुन्थ्यो भने घन हुन्थ्यो। यहाँ 2 पल्ट गुणा छ, वर्ग लेख्नुपर्छ। त सेन्टिमिटर लेख, अब सेन्टिमिटर त वर्ग सेन्टिमिटर भयो हैन, 25 वर्ग सेन्टिमिटर भयो नि। त्यसैलाई 25 वर्ग सेन्टिमिटर यसरी लेख्दा पनि भयो, या 25 सेन्टिमिटर स्क्वायर लेख्यो भने पनि एउटै कुरा हो। त यसरी तिमीहरूले सिजिएसमा चाहिँ
सिजिएसमा भनेको चाहिँ अब सेन्टिमिटरमा निकाल्नु पर्यो नि त वर्ग सेन्टिमिटर यसको उत्तर भएको। त उसै गरी एसआईमा अब आयो पाली एसआईमा त एसआई प्रणालीमा चाहिँ के बताउँदैछ यहाँ अब हामी के हुन्छ यो यसको अब आफै निकालौँ। अब यही कुरालाई फेरि दोबारा गरौँ। अब यो वर्गाकार जमिन छ जसको 5/5 यसको नाप छ। त यो नाप चाहिँ अब यो लम्बाइ चाहिँ केमा हाल्नु केमा भन्दा चाहिँ एसआई। एसआई भनेको चाहिँ क्या हो त्यही एमकेएसकै बढेको रूप न हो। त एमकेएस हामीलाई चाहिने त लम्बाइ हो त एसआई भने पनि एमकेएस भने पनि लम्बाइ त दुईटामा एउटै छ किनभने एमकेएसलाई त्यहाँ हालिएको छ। त एसआईमा लु तिमीहरूलाई बुझाउनलाई एसआई नै गरिदिएँ नि त मैले। एसआईमा पहिला लम्बाइ, द्रव्यमान, समय, त्यहाँबाट तापमान, त्यहाँबाट विद्युत, त्यहाँबाट प्रकाशको तीव्रता यो सबै हामीलाई चाहिएन। अहिले हामीलाई समय पनि चाहिएन, द्रव्यमान पनि चाहिएन, लम्बाइ चाहिएको छ। त एसआईमा लम्बाइ त एमकेएसकै ल्याउँछ। लम्बाइ के हो मिटर होइन। त तिमीहरूले यहाँ मिटर लेख्नु पर्यो, यहाँ पनि मिटर लेख्नु पर्यो। त्यसो गर्दा एसआईको लागि चाहिँ गर्दैछु यो एरिया निकाल्ने। त 5/5 एरिया निकाल्नु भनेको दुईवटा भुजा गुणा गरेर निकाल्नु पर्ने। 5 मिटर बाई 5 मिटरको गर 5×5 = 25 मिटर। मिटर दुईपल्ट गुणा फेरि वर्ग लेख्नु पर्यो मिटर वर्ग मिटर। त यसैलाई सही ढङ्गमा लेख्ने हो भने 25 वर्ग मिटर भनेको स्क्वायर मिटर मिटर स्क्वायर भएको त अन्त त्यही कुरा यहाँ वर्ग मिटर भनेर यहाँ लेखिएको छ देख्यौ। त यस प्रकार क्षेत्रफलको एकाइ यसरी भएको। अब आयो बलको एकाङ्क। बलको एकाइ सिजिएसमा फेरि अब डाइन छ। सिजिएसमा डाइन भनेको मतलब चाहिँ के हो त डाइन चाहिँ कस्तो खालको बललाई भनिन्छ अब पहिला त बुझाउँछु म। डाइन भनेको चाहिँ यस्तो खालको बल मन डाइन भनेको चाहिँ कति बल हो एकखेप मजाले मैले घुस्सीले हिर्काउँदाखेरि जति फोर्सले लाग्छ त्यही खालको बल पो हो कि फु गरेर फुक्दाखेरि लाग्ने खालको बल हो कि बिस्तारै फु गर्दाखेरि लाग्ने खालको बल हो अनि कस्तो किसिमको बल एउटा हामी अनुमान गर्न सक्छौँ त्यसको। त्यसलाई नापेर अब तिमीलाई पल्लामा देखाउन सकिँदैन। त डाइन भनेको चाहिँ कस्तो खालको बल भन्दा सपोज कुनै 1 ग्रामको कुनै वस्तु छ। 1 ग्रामको वस्तु भनेको सानो अब आफूले यसो अनुमान गर मोटामोटी एउटा गहुँको मकैको दाना पाराको कोही वस्तु हुनसक्छ। त 1 ग्रामको वस्तु अब आफू पनि अन्दाज गर न। त 1 ग्रामको वस्तु छ भने त्यो वस्तुलाई चाहिँ अब तैँले सार्नु पर्यो। अब सपोज यो 1 ग्रामको कुनै वस्तु छ यसलाई चाहिँ पहिलो सेकेन्डमा फर्स्ट सेकेन्डमा 1 सेन्टिमिटर सार, फेरि अर्को सेकेन्डमा टाइम त्यही हो तर यसमा 2 सेन्टिमिटर सार्नु पर्यो, फेरि अर्को सेकेन्डमा टाइम त्यही हो 1 सेकेन्ड हो यसमा 3 सेन्टिमिटर गरेर सार्नु पर्यो भनेपछि कस्तो भयो जिनिस यसलाई सार्दा यहाँबाट माने एकनासले सररररर यसरी सर्दैन सर गर्दै यसरी अलिकति स्पिड बढ्दै जाने त्यसको भेलोसिटी बढ्दै जाने हौ त्यस्तो खालको 1 ग्रामको वस्तुलाई त्यसरी भनेपछि बिस्तारै फु गर्दिस् भने पनि त त्यो सर्रै उड्छ नि पर पुग्छ नि। अब त्यस्तो एकदम मामुली बलको परिमाण जुन चाहिँ छ त्यसैलाई 1 डाइनको बल भनिन्छ। त बल जुन चाहिँ सिजिएस प्रणालीमा डाइन भनेर जुन चाहिँ यहाँ भनेको छ त्यो डाइन बल भनेको चाहिँ कस्तो बलको परिमाणलाई भनिन्छ भन्दा 1 ग्रामको वस्तुमा प्रति सेकेन्ड 1 सेन्टिमिटरको त्वरण उत्पन्न गर्नु भन्नाले 1 ग्रामको वस्तुलाई चाहिँ पहिलो सेकेन्डमा 1 सेन्टिमिटर भनेको कति हुन्छ मोटामोटी यही नाप त हुन्छ लगभग 1 सेन्टिमिटर सारिस अर्को सेकेन्डमा यहाँ जति सार त्यसको डबल सार्दिस अर्को सेकेन्डमा त्यसको ट्रिपल सार्दिस हौ त्यस्तो प्रकारले माने बिस्तारै फु गर्दा पनि त्योभन्दा बेसी सर उडेर जान्छ। त त्यस्तो कम्ती परिमाणको बललाई डाइन भनिन्छ। अब अर्को छ एसआई प्रणालीमा त यो बलको एकाङ्क चाहिँ के हुन्छ त न्युटन लेखेको छ। न्युटन भनेको चाहिँ कस्तो बलको परिमाणलाई भनिन्छ त न्युटन जो नाम दिएको छ एकाङ्कको रूपमा त यो चाहिँ कस्तो खालको बल हो त भन्दाखेरि अब चाहिँ आयो तेरो 1 ग्राम होइन अब चाहिँ 1 किलोग्रामको वस्तु। अब यो परिमाण चाहिँ अघि ग्राम सिजिएस सिस्टम भन्दा पो ग्राममा थियो त होइन। अब यो एमकेएसको लागि त अर्थात् एसआईको लागि त के चाहियो यो त किलोग्राम चाहियो वस्तु किनभने यसको द्रव्यमानको एकाइ के छ किलोग्राम छ। त 1 किलोग्रामको वस्तुलाई अब यहाँ 1 सेन्टिमिटर सार्दै थियो नि अघि लम्बाइ के थियो हाम्रो सिजिएसमा लम्बाइ सेन्टिमिटर थियो। अहिले एसआई अर्थात् एमकेएसमा गर्दैछौँ त्यसले गर्दा यो अब मिटर भयो। त 1 किलोको वस्तु भन्नाले 1 किलोको ढक सम्झी। त 1 किलोको ढकलाई 1 मिटर भनेको अब 3 फिट लगभग भनौँ निकै लामै हुन्छ। त त्यत्रो चाहिँ पहिला सेकेन्डमा सार्नु पर्यो अर्को सेकेन्डमा त्यसको 2 मिटर सार्नु पर्यो
अर्को सेकेन्डमा 3 मिटर सार्दै भनेपछि सर एकदम सार्दै लगेको जस्तो भनेपछि पहिला डाइनको तुलनामा त्यो त निकै अलिक कठिनै हो नि त। त्यस कारणले गर्दा न्युटन भनेको चाहिँ डाइनभन्दा निकै अलिक बढी परिमाणकै बल रहेछ भन्ने खालको बुझ्यो। त यही हो त्यसको बलको कुरा। बलको सिजिएस एकाइ भन्यो भने डाइन तिमीहरूले लेख्नु, एसआई प्रणाली भनोस् अथवा एमकेएसमा भनोस् न्युटन भनिदिने। ठिक छ। अब आउँ दबावको एकाङ्क बारे। दबावको एकाङ्क, दबाव भनेको त अब तिमीहरूलाई पहिला योभन्दा पहिला पाठमा पनि मैले सायद बताइसकेको छु, दबावको परिभाषा तिमीलाई भनिसकेको छु। त त्यसमा सिजिएस प्रणालीमा चाहिँ के छ यसको भन्दा डाइन प्रति वर्ग सेन्टिमिटर, डाइन अब्लिक सेन्टिमिटर स्क्वायर भनेको डाइन प्रति वर्ग सेन्टिमिटर। त यो दबावको एकाङ्क सिजिएस प्रणालीमा। त यो भनेको चाहिँ के हो, अब यहाँ एरिया बताइदिएकै छ। त बलभित्र कुनै एउटा फुटबलभित्र तिमीहरूले हावा भरेको छ, अब त्यहाँ गेसले दबाब दिनु पर्यो भने त्यहाँ अब 1 वर्ग सेन्टिमिटरको जग्गा निकाल। बलमा 1 सेन्टिमिटर बाई 1 सेन्टिमिटर बाई 1 सेन्टिमिटर बाई 1 सेन्टिमिटर यस्तो खालको जग्गा, एरिया कति हुन्छ यसको 1 वर्ग सेन्टिमिटर हुन्छ। त यति जग्गामा 1 वर्ग सेन्टिमिटर जग्गामा जुन चाहिँ अब बल प्रयोग हुन्छ, कति बल, 1 डाइनको बल, अघि 1 डाइनको बल मैले बताएँ नि तिमीहरूलाई कुन परिमाणको बल हुन्छ, त्यति परिमाणको बल चाहिँ अब यदि हावाले लगायो या कसैले लगायो त 1 वर्ग सेन्टिमिटर जग्गामा चाहिँ 1 डाइनको बल त्यहाँ लाग्दैछ, त्यहाँ थिच्दैछ भने त्यसलाई चाहिँ दबाव भनिन्छ। अनि त्यो सिजिएस प्रणालीमा डाइन वर्ग सेन्टिमिटर स्क्वायरले जानिन्छ त्यसलाई, या डाइन प्रति वर्ग सेन्टिमिटरको हिसाबले बुझ्नु पर्यो। त दबावको एकाङ्क यो भयो। त उसै गरी एसआई प्रणालीमा अब त्यो एरिया बढाइदिए, त्यही एरिया हो। अहिले यहाँ चाहिँ के छ, मिटर स्क्वायर भन्दैछ नि, मिटर स्क्वायर भनेको चाहिँ के भयो, यो मिटरमा आयो भयो। अब बलले भ्याउँदैन, अब यो अरू कुनै जग्गा रोज्नुपर्छ यसको लागि। त कस्तो जग्गा छ, 1 मिटर बाई 1 मिटर बाई 1 मिटरको जग्गा छ। अब यसमा चाहिँ तेरो 1 न्युटन, अब बल पनि त अलिक बढी छ नि त, त्यति बलले तैँले थिचिस् भने अब त्यो चाहिँ दबावको एकाङ्क भयो एसआईमा। अर्थात् एसआई प्रणालीमा चाहिँ दबावको एकाङ्क के हो भन्दा न्युटन मिटर स्क्वायर भन्नुको मतलब न्युटन प्रति वर्ग मिटर भन्नुको अर्थ कि 1 वर्ग मिटर जग्गामा 1 न्युटन बल लाग्दा हुने जो दबाव छ त्यसलाई भनिन्छ। र यसलाई न्युटन अब्लिक मिटर स्क्वायर भनिन्छ। र यसको अर्को नाम पास्कल, पिएले पनि यसलाई सिम्बोलाइज गरिएको छ, सङ्केत गरिएको छ। त यो पास्कल के हो भन्दा पनि कोही बेला पास्कलको भाषामा सोध्नु सक्छ नि फेरि। त पास्कल भनेको चाहिँ यो दबावको एसआई एकाङ्क हो भनेर तिमीहरूले भन्नुपर्छ। दबावको एसआई एकाङ्क हो, अर्थात् पास्कल भनेको न्युटन प्रति वर्ग मिटर हो। यो लवाजमा बुझ्नु। ठिक छ। अब अर्को आयो तापमानको एकाङ्क। त तापमानको एकाङ्क, त तापमान चाहिँ केमा नाप्छस् त, कुन एकाङ्कमा नाप्छस् भन्दा अब यसको लागि 2 किसिमको अब तिमीहरूलाई स्केल यहाँ बताइँदैछ। सिजिएस र एसआई भनेपछि अब 2 किसिमको स्केल तिमीहरूलाई मैले भन्नु पर्यो। स्केल त 3-4 किसिमको हुन्छ, त्यसमा अहिले जो काम लाग्दैछ त्यो मात्रै तिमीहरूलाई म भन्दैछु। त त्यसमा तिमीहरूको कुरा आयो एउटा सेल्सियस स्केल, 2 किसिमको स्केल म तिमीहरूलाई भन्दैछु। एउटा स्केल चाहिँ यसलाई यस्तै किसिमले नक्सा ड्र गरेँ। यो पारा बस्ने, मर्क्युरी बस्ने थैली भयो। यो लोवर पोइन्ट, लोवर फिक्स पोइन्ट 0 डिग्री सेल्सियस यसरी लेखिन्छ। अब यो माथि चाहिँ 100 डिग्री सेल्सियस। यो तापमापी यन्त्रको 2टा लोवर र अप्पर, निम्न र उच्च निर्दिष्ट बिन्दु भनिन्छ यसलाई। त निम्न निर्दिष्ट बिन्दु भनेको चाहिँ त्यो बिन्दु जहाँ चाहिँ पानी हिउँमा कन्भर्ट हुन्छ अथवा हिउँ पानीमा कन्भर्ट हुन्छ, त्यो निम्न बिन्दु यो हो। अब अर्को अप्पर फिक्स पोइन्ट भनेको चाहिँ उच्च निर्दिष्ट बिन्दु भनेको चाहिँ जहाँ चाहिँ पानी उम्लन सुरु गर्छ त्यो बिन्दुलाई भनिन्छ, या वाष्पमा द्रुत गतिमा परिणत हुन थाल्छ त्यो बिन्दुलाई भनिएको। त त्यस कारणले गर्दा अब तापमानको एकाङ्क सिजिएस प्रणालीमा चाहिँ यो सेल्सियस, यो डिग्रीवाला जुन चाहिँ यसलाई चलाइएको छ सिजिएस प्रणालीमा, अर्थात् फ्रेन्चहरूले यो चलाएको छ। बुझ्यो। त त्यस कारणले यसमा चाहिँ यो 100 हो कि 0 हो कि यो 50 हो कि 40 त्यो लेख्नु छैन। एकाङ्क चाहिँ त्यसलाई भनिँदैन, यो त परिमाण भयो।
एकाङ्क चाहिँ के हो? डिग्री सेल्सियस जुन चाहिँ छ यसलाई भनिन्छ। यो डिग्री सेल्सियस जुन चाहिँ लेखिन्छ यसलाई चाहिँ भनिन्छ एकाङ्क यसको। र सिजिएसमा चाहिँ तापमानको टेम्परेचरको चाहिँ एकाङ्क भन्यो भने डिग्री सेल्सियस। यो सिम्बल चलाएर लेख्दा पनि भयो, नभए यहाँको जस्तो डिग्री सेल्सियस लेख्दा पनि भयो। अब एसआई प्रणाली अर्थात् एमकेएसमा चाहिँ के गरेको छ भन्दा यो त थपिएको 1960 सालमा थपिएको स्केल हो यो, हैन? त यो केल्भिन स्केल भनेको चाहिँ कस्तो खालको स्केल हो भन्दा अब यहीबाट बुझ तिमीहरूले। अब यो सेल्सियस स्केल त 0-100सम्म छ यो। अब यही स्केललाई चाहिँ अब यहाँ डाउन गऱ्यौँ के हुन्छ? 0 देखि मुनि के आउँछ? -1, -2, -3 गर्दै यो स्केललाई चाहिँ तैँले यता तल ल्याउने हो भने कस्तो हुन्थ्यो होला? यहाँ ल्याउँदा सपोज -2, 3, 4, 5, 6, 7 गर्दै -273 डिग्री पुग्दाखेरि कस्तो खालको चिसो होला? त्यो अकल्पनीय चिसो हो, जुन चिसो यो हाम्रो पृथ्वीमा सम्भवै छैन, यो युनिभर्समै सम्भव छैन सायद। त -273 डिग्री सेल्सियस यस्तो चिसो जुन चाहिँ छ सेल्सियस स्केलको हिसाबले हेर्दाखेरि त यस्तोलाई चाहिँ ठिक्क यस्तो स्केललाई चाहिँ यस्तो चिसोलाई चाहिँ ठिक्क 0 मानेर र प्रत्येक डिभिजन यो सेल्सियस स्केलको जस्तो छ भाग, यसको भागको पनि आफ्नो आफ्नो सब स्केलको कोहीको पातला भाग कोहीको मोटा भाग हो त्यस्तो हुन्छ नि त। अब यसको तुलनामा फरेनहाइट स्केलको चाहिँ योभन्दा बाक्लो भाग हुन्छ। त यसको जस्तो किसिमको भाग छ, डिभिजन छ, त्यही किसिमको डिभिजन हिसाबले यसलाई डिभिजन पनि गरिएको छ। तर जसको लोवर माने मुनिको बिन्दु जुन चाहिँ स्टार्टिङ बिन्दु, जुन स्केलको स्टार्टिङ बिन्दु चाहिँ हाम्रो सेल्सियस स्केलको हिसाबले चाहिँ यो कल्पना गरिएको -273 खालको चिसो छ त्यसलाई चाहिँ 0 निर्धारण गरेर 0 मानेर अनि प्रत्येक डिभिजन यो सेल्सियसकै जस्तो डिभिजन मानेर अङ्कित गरिएको बनाइएको जुन चाहिँ स्केल छ यसलाई चाहिँ केल्भिन स्केल भनिन्छ। यसलाई चाहिँ केल्भिन स्केल भनिएको। अब यसलाई चाहिँ जस्तै 0 यहाँ छ त 0 के लेख्नुपर्छ, यो ओके होइन नि, फेरि 0 के माने 0 केल्भिन हो यो। त्यस्तै अब यो माथि 1 भयो, यो 2 भयो, 3 भयो, 4 भयो, त 4 लेख्ने हो भने 4K माने 4 केल्भिन माने यो स्केलमा तैँले नाप गर्दैछस् त यसको एकाइ के हो? के। अब यसैलाई फेरि अर्को पनि एउटा एब्सोल्युटको भाषामा परमको भाषामा पनि चलाइन्छ। त परमको भाषामा चलायो भने चाहिँ यसलाई यो परम ताप स्केल भनिन्छ। यसलाई केल्भिन स्केल पनि, यो केल्भिन स्केल पनि यसलाई भनिन्छ। अर्को के छ? परम ताप स्केल पनि हो यसको नाम। यो अर्को नाम चाहिँ यसको यो पनि हो, परम ताप स्केल पनि हो। बुझ्यो? त परम ताप स्केलको हिसाबले लेख्ने हो भने अब यो सिम्बल चेन्ज हुन्छ नि। यो सिम्बल कसरी चेन्ज हुन्छ भन्दा यसको चाहिँ 0 डिग्री एब्सोल्युट लेख्नुपर्छ तिमीहरूले। परम ताप अर्थात् एब्सोल्युटको भाषामा लेख्ने हो भने चाहिँ डिग्री चलाउनु सक्छौ तिमीहरूले। तर के को भाषामा हो भने के को भाषामा लेख्ने हो भने चाहिँ के मात्रै लेख्नु पर्यो। तर एब्सोल्युटको भाषामा लेख्ने हो भने चाहिँ 0 डिग्री एब्सोल्युट यसरी लेख्न सक्छौ। त परम ताप स्केल अर्थात् केल्भिन स्केल यो चाहिँ बहुत ठुलो स्केल हो र यो स्केलको सहायताले चाहिँ के गरिन्छ? यसले चाहिँ एसआई प्रणालीमा यो नापजोक गर्ने काम, ताप नाप्ने काम चाहिँ एसआई प्रणालीमा चाहिँ उनले यो स्केलद्वारा गरिँदो रहेछ। सिजिएस प्रणालीमा चाहिँ यो स्केल चलाइन्छ। यो त काल्पनिक हो, यो स्केल चलाइन्छ। बुझ्यो? अब यसको मुनिको त अब भयो 0 यसो गर्दै माथि कति जान्छ? 373.15 केल्भिन। अब एब्सोल्युटमा लेख्ने हो भने डिग्री एब्सोल्युट यो रेन्जसम्म यो जान्छ यहाँदेखि। बुझ्यो? त यो भयो तिमीहरूलाई स्केलको बारे जानकारी। अर्थात् सेल्सियस चाहिँ सिजिएस प्रणालीले चलाउने स्केल रहेछ भने केल्भिन अथवा यो परम ताप स्केल यो चाहिँ कसले चलाउँछ? यो चाहिँ एसआई अथवा एमकेएस पनि नभनौँ, एसआई प्रणालीमा चलाउने स्केल हो। यो तापमापी यन्त्र यो हो जसको स्केल चलाइन्छ। अब यहाँसम्म तिमीहरूको भयो। अब आयतनको एकाङ्क। आयतन भनेको त बुझ्छौ होला, कुनले कति जग्गा ओगट्छ त्यसलाई भोल्युम अर्थात् आयतन भनिन्छ। जग्गा ओगट्ने बारे भयो। त सिजिएस प्रणालीमा अब यसको घन सेन्टिमिटर र यसको अर्कोमा एसआईमा घन मिटर छ। अब यो आयतन पनि अब नाप्नु भने कसले कति जग्गा ओगट्छ भन्ने कुरामा दुई किसिमकोमा पर्छ। एउटा नियमित आकारको वस्तु
जस्तो नियमित आकारको वस्तु भने क्या इँटा भयो, बाक्सा भयो, कुनै गोदरेजहरू भयो, माने कुनै फुटबल भयो, बलहरू भयो, यिनीहरू सबै अब सिलिन्डर कुनै एउटा त्यो बेलन आकारको वस्तु भयो। त यिनीहरू चाहिँ नियमित आकारको वस्तुमा माने सेप्ड वस्तुमा गन्ती गरिन्छ। अब अनियमित आकारको वस्तु पनि हुन्छ, अर्थात् जसको आकार सेपिलो छैन। जस्तो कुनै एउटा खडबडिएको कुनै एउटा उत्पटाङको ढुङ्गा ल्याइस्, त ढुङ्गाको कुनै निश्चित सेप त्यस्तो आकार हुन्छ, हुँदैन नि। कता खोँडे पऱ्यो, कता चोइटिएको, कता के चुच्चो, कता लाम्चो, त्यो कुनै एउटा माने सठिक बाँधिएको आकारमा त्यो छैन। त हौ त्यस्तो आकारहरू, या कुनै काठको टुक्रा ल्याएस् त पेटेका भाँचेर, अब त्यसको के आकार भन्नु, त्यो कता न कता चुच्चो लाम्चो परेर बसेको, त्यस्तोलाई भन्छ अनियमित आकारको वस्तु। त अनियमित आकारको वस्तुको त अब त्यसको अर्कै किसिमले नापिन्छ। त तिमीलाई अहिले यहाँ जो बताउँदैछु त्यो चाहिँ नियमित आकारको वस्तुको आयतन नाप्ने त्यसमा चाहिँ बताउँछु। अब जस्तो नियमित आकारको वस्तुको अब नाप लिनु पर्दाखेरि अब कतिको त फर्मुला छ, अब फर्मुलाले गर्नु पर्यो, या कति अब अर्कै प्रोसेसले गरिन्छ। त्यो मापक बेलनमा सायद तिमीहरूले अलिअलि पढिसकेका छौ। त नियमित आकारको वस्तुमा जस्तै अब तिमीहरूलाई आयतन निकाल्नु पर्यो अरे, त केमा निकाल्छौ? जस्तै अब बेलनको कुनै अब सिलिन्डरको तिमीहरूले निकाल्ने विचार गर्यो अरे आयतन निकाल्नु पर्दाखेरि, त त्यसको एउटा फर्मुला छ विशेष। त फर्मुला चाहिँ के छ भन्दा पाई आर 2πRh। त पाई 22/7 यसको भेल्यु छँदैछ। आर रेडियस अब निकाल, त्यसपछि 8 हाइट निकाल। त यस्तो प्रकारले अब त्यसमा तेरो रेडियस, त्यसको व्यास, अर्धव्यास र उचाइ गरिस् भने 22/7 यसको भेल्यु भेटिहालिस् र 2 गुणा गरेर अब तिनीहरूको त्यसको आफ्नो निकालिहाल्यो। त त्यस्तै प्रकारले निकाल्नु पर्दाखेरि चाहिँ त्यो केमा नापिन्छ, त्यसको स्केल चाहिँ कुन चलाउँछस् भन्दा सिजिएसमा हो नि त, तँलाई सोध्दैछ नि। त्यस कारणले गर्दा यो सेन्टिमिटरमा चलाउनु पर्यो। त यो 3 आयाममा यसको निकालिन्छ। त्यसको सठिक इक्जाम्पल चाहिँ अब तिमीहरूलाई म यहाँ दिँदैछु। जस्तो अब छ, यो एउटा क्युबिकल सेप घन आकारको एउटा बाक्सा छ अरे। घन आकारको भनेपछि त्यसको लम्बाइ, चौडाइ, उचाइ सबै एकै पाराको हुन्छ। जस्तै लुडोको गोटी भनौँ या डाइसको गोटी भनौँ, त्यो सेपको अब तिमीहरूले देखेकै होला। त त्यसको आकार कस्तो हुन्छ? सबैतिर बराबर एकै नासको पाटा हुन्छ, हुँदैन? त त्यो भएको कारण चाहिँ के हो? त्यसको यसलाई अब लम्बाइ लिस्, यसलाई चौडाइ लिस्, अथवा यसलाई चौडाइ लिस्, यसलाई लम्बाइ लिस्, जे लिस्, यसलाई लम्बाइ, चौडाइ, उचाइ लिस् भने यो 10 सेन्टिमिटर 10 सेन्टिमिटर 10 सेन्टिमिटरको छ, बराबर एकै नापको छ। त यसको 3टा आयाम, यो लम्बाइ, चौडाइ, उचाइ 3 आयाम गुणा गरेर चाहिँ जो फल पाउँछ त्यसले यसले कति जग्गा ओगट्छ, यसको आयतन कति हो भन्ने कुरा हामीलाई जानकारी गराउँछ। त त्यसको लागि चाहिँ अब हामीले के गर्नु पर्यो? त्यसको लागि अब 10 गुणा गर 100, 110 1000 भयो, 1000 भयो कि भएन? त 1000 अब 3 पल्ट गुणा भएको छ नि त, त्यसले गर्दा घन भयो, क्युब, सेन्टिमिटर छ। त त्यसरी यसको चाहिँ जो करेक्ट नाप दिएको छ 1000 घन सेन्टिमिटर भयो। तँलाई त अब यहाँ कति 1000 कि अब 1000 कि त्यो 100 त्यस्तो सोधेको छैन, परिमाण सोधेको छैन, एकाङ्क मात्रै भन्दैछ। आयतनको एकाङ्क चाहिँ के हो सिजिएसमा भन्नाले घन सेन्टिमिटर, यो मात्रै युनिट मात्रै भनिदिनुपर्छ, बुझ्यो? त यो भयो यसको घन सेन्टिमिटर। अब यसैलाई अब एसआईमा भन्यो भने अब सेन्टिमिटरको जग्गामा के काट्नु पऱ्यो? एसआई अथवा एमकेएसमा हो भने के लिनु पऱ्यो? सेन्टिमिटरको सट्टा मिटर लिनु पऱ्यो। त 10 मिटर 10 मिटर 10 मिटर, त 1000 घन मिटर भयो त्यति बेला। त्यसरी यहाँ घन मिटर भएको, त्यो घन मिटर जो छ या घन सेन्टिमिटर जो छ, यो चाहिँ हो एकाङ्क, यो परिमाण हो। यो परिमाण तँलाई सोधेको होइन, तिमीलाई सोधेको होइन, यो खालि एकाङ्क मात्रै सोध्दैछ। तसर्थ अब सिजिएसमा हो भने सेन्टिमिटर लगाएर घन सेन्टिमिटर भनिदिनु पऱ्यो, एसआई अथवा एमकेएसमा हो भने मिटर लगाएर घन मिटर भनिदिनु पऱ्यो। यो भयो यसको जानकारीको कुरा। अब उसै गरी अब स्फियर, कुनै गोलाकार वस्तुको निकाल्नु पऱ्यो भने त्यसको पनि आफ्नो फर्मुला छ, 4/3 पाई आर क्युब। अब यस्तो फर्मुला हिसाबले कतिको निक्लिन्छ। त तिमीहरूलाई जुन चाहिँ यहाँ घनको रूपमा चाहिँ अब यहाँ बताइएको, त्यसको लागि यो इक्जाम्पल सुइटेबल छ र यही हिसाबले मैले तिमीहरूलाई बताइदिएँ यसको। ठिक छ? त आयतनको एकाङ्क घन सेन्टिमिटर घन मिटर कसरी भएको भन्ने जानकारी मैले गराउन खोजेको। कतिको पक्रियौ? अब
अब त्यसमा यतिको सक्यो तिमीहरूको मेन टपिक जुन चाहिँ थियो त्यो समाप्तितर्फ गइसक्यो। अब अर्को थप जानकारी यसमा के छ सिलेबस हिसाबमा चाहिँ लिटर र सिसी भनेको घन सेन्टिमिटर, क्युबिक सेन्टिमिटर, घन सेन्टिमिटर एउटै कुरा हो। त 1 लिटरमा यति घन सेन्टिमिटर हुँदो रहेछ भने 1 लिटर रासन दोकानमा जाँदाखेरि दुध ल्याउँदाखेरि या कुनै तेलको प्याकेज पाउचहरू छ भने त्यसमा पनि तिमीले लिटर लेखेको पाउँछौ नि। हौ त्यो लिटर भनेको चाहिँ के रहेछ जिनिस? त लिटर खासमा यो पहिला फ्रेन्च प्रणालीमा यो त तरलको पनि आयतन नाप्ने एउटा भाँडै नाप्नै बनाइएको थियो नि त। अहिले पो त्यसलाई पल्लामा तरल पनि हामी पल्लामै चढाउँछौँ, द्रव्यमान हिसाबले मास हिसाबले नाप्छौँ। नभए यसको त आयतन हिसाबले किनबेच हुन्थ्यो नि त अन्त सारफेर हुन्थ्यो नि त अन्त। त अहिले चाहिँ अब व्यवस्था बदली हुँदै गएको होला। त पहिलाको व्यवस्था अनुसार चाहिँ के छ कि लिटरमा चाहिँ यसलाई नाप्ने गरिन्छ, चाहे सेन्टिलिटर होस् या डेसिलिटर होस् या लिटर होस्। त 1 लिटर भन्नाले अब तेलहरू तिमीहरूले केही एमआर सोपतिर रासन दोकानतिर थाप्न जाँदा 1 लिटर दियो, एउटा बेलन आकारको भाँडो पाउँछौ नि तिमीहरूले, त्यो नापमा चाहिँ 1 लिटर जान्छ। त त्यो नाप चाहिँ कस्तो भन्दा यस्तै खालको नाप हो। अर्थात् तिमीहरूले कुनै एउटा भाँडो यस्तो खालको बनाऊ जसमा सेप त्यसको आकार चाहिँ यो डाइसको गोटी जस्तो, यो के भन्छ लुडोको गोटी जस्तो होस्, जसमा चाहिँ नाप चाहिँ त्यसको कस्तो होस् त्यो भाँडाको यताबाट नाप्दा पनि माने 6 पाटे भाँडो बनाउनु पर्यो, जसमा 1 पाटो त उदाङ्गेर पार्नु 5 पाटा हुन्छ भनौँ। त 10 सेन्टिमिटर बाई 10 सेन्टिमिटर बाई 10 सेन्टिमिटर नाप गरेर तिमीहरूले एउटा काँचको भाँडा त्यस्तो बनाऊ, पातलो काँचको भाँडा बनाऊ। बनाएपछि अब त्यसलाई हिसाब गर न, गुणा गर्दा लम्बाइ चौडाइ उचाइ कति पायो? 1000 घन सेन्टिमिटर पाएन? त यो 1000 घन सेन्टिमिटरको जुन चाहिँ भाँडो भयो, यस भाँडोमा जति परिमाणको पानी या दुध या तेल जान्छ त्यसलाई चाहिँ के सपोज गरेको छ 1 लिटर भनेर मानिलिएको छ। भनेपछि 1 लिटर अर्थ के भयो? यो 1000 घन सेन्टिमिटर वाला भाँडाले दिएको मापलाई छोटकरीमा 1 लिटर हामी भन्छौँ। जस्तो 12वटा कुनै पनि सङ्ख्या हामीले गऱ्यौँ भने 1 दर्जन सजिलोको लागि दर्जन सपोज गरेका छौँ नि त, निर्धारण गरेका छौँ नि त। त्यस्तो छ कि छैन? जस्तै 12वटा माने 1 दर्जन भन्नाले के हो त 12वटा गन्तीलाई चाहिँ कति 12, 24, 48 गन्ती गर्नु भन्दा 1 दर्जन, 2 दर्जन, 3 दर्जन सजिलो। त 12वटा गन्तीलाई चाहिँ 1 दर्जन मानेको जस्तो 100लाई सैकडा भनेको जस्तो यहाँ 1000 घन सेन्टिमिटर नभनेर त्यसलाई 1 लिटर भनेको जस्तो त त्यो एउटै मानिलिएको छ। त 1000 घन सेन्टिमिटर भनेको त 10 सेन्टिमिटर बाई 10 सेन्टिमिटर बाई 10 सेन्टिमिटरको यस्तो भाँडोमा जति तरल भरिन्छ त्यो चाहिँ 1 लिटर हो है भनेर बुझ्नु। बस यति नै। र रिलेसन के हो? 1 लिटरमा 1000 सीसी हुन्छ। ल त आजलाई यति नै।